जयमसी मण्डली, हामी याकुबको पुस्तकलाई हेर्ने क्रममा छौँ। आज याकुब एक अध्यायको 19-21 पदलाई हेर्नेछौँ। आउनुहोस् वचनलाई हेर्नुभन्दा अघि प्रार्थनाद्वारा अघि बढौँ। ज्ञान दिनुहुने परमेश्वर, बुद्धि दिनुहुने परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ। यस समय तपाईँको वचन सुन्न, तपाईँका वचन बुझ्न हामीलाई बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्, ताकि तपाईँले हामीलाई भन्नुभएका कुरा बुझ्न सकौँ र ती कुराहरूलाई हाम्रो जीवनमा प्रयोगमा ल्याउन सकौँ। हे हाम्रा चट्टान, हाम्रा उद्धारक, हाम्रा मुखका शब्द र हाम्रा हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्, येशु प्रभुको नाममा आमेन। प्रियहरू, मैले शीर्षक लिएको छु, सुन्नमा छिटो, सुन्नमा छिटो। परमेश्वरको जुन वचनले सारा संसार रच्नुभयो, त्यही वचनद्वारा परमेश्वरले हामीलाई पुनः नयाँ जीवन दिनुभएको छ। जसरी अन्धकारबाट आफ्नो वचनको शक्तिमा परमेश्वरले उज्यालो ल्याउनुभयो, त्यसरी नै पापले मरेको हाम्रो प्राणलाई सत्यको वचनद्वारा फेरि पुनर्जीवित पार्नुभयो। परमेश्वरको जीवित र सदा रहने वचनद्वारा मेरो र तपाईँको नयाँ जन्म भएको छ। यसकारण जुन सत्यको वचनद्वारा परमेश्वरले हामीलाई नयाँ जीवन दिनुभयो, त्यही सत्यको वचनद्वारा हामीलाई दिएको नयाँ जीवन जिउन परमेश्वरले मार्गदर्शन गराउनुहुन्छ। त्यसैले हामीलाई बाइबल दिएको छ, नयाँ जीवन जिउने तरिका सिकाउनुहुन्छ अनि त्यहाँबाट बताउनुहुन्छ, अनि नयाँ जीवन जिउन हामीलाई कसरी जिउनु पर्ने हो सिकाउनुहुन्छ। किनभने आत्मिकी परिपक्वता र नयाँ स्वभावको उन्नति र प्रगति, विकास र वृद्धि हाम्रो लागि परमेश्वरको धार्मिक उद्देश्य हो। उहाँहरूले हामीहरू निरन्तर जन्मिएपछि उहाँले जसरी हामीहरूलाई वचनले 18 पदमा भनिएको छ, जसरी वचनले उहाँले चाहिँ हामीलाई जन्म दिनुभयो, नयाँ जन्म दिनुभयो, हामी बालकहरू झैँ परमेश्वर हामी के अरे उन्नति, हाम्रो आत्मिक जीवनमा उन्नति र प्रगति अनि विकास र वृद्धि भएको परमेश्वर चाहनुहुन्छ र मुख्य परमेश्वरको धार्मिक उद्देश्य पनि हो। त्यसैले नयाँ स्वभाव, उन्नति र प्रगति गर्दै, विकास र वृद्धि हुँदै, परिपक्व र पूर्ण मानिस बन्न परमेश्वरका सबै प्रकारका असल दान र वरदान हाम्रो लागि उपलब्ध छन्। अब ती असल दान र वरदान हामीले प्रयोगमा ल्याउनुपर्छ। र के हुन् त असल दान र वरदान? आज विशेष गरेर हामी दुई दान र वरदानको विषयमा हेर्नेछौँ, एउटा हामीहरूको खान र अर्को हामीहरूको मुख। त्यसैले याकुब भन्छन् 19 पदमा, तपाईँले मैले हेऱ्यौँ भने, मेरा प्रिय भाइ हो, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ। छिटो सुन्न सकौँ भनेर परमेश्वरले हामीहरूलाई दुईवटा खानहरूको असल दान र वरदान दिनुभएको छ। प्रियहरू, बिहान उठेबाट बेलुका नसुतेसम्म साथीभाइदेखि लिएर फेसबुक, टिकटक, युट्युब, टिभी, विभिन्न माध्यमबाट हामी विभिन्न प्रकारका कुराहरू सुन्ने गर्छौँ। त्यसैले हामी क्रिस्चियनहरूले हामी के सुन्दैछौँ होसियार रहनुपर्छ, सुन्ने कुरामा अति नै चलाख हुनुपर्छ, चलाखी अपनाउनुपर्छ। किनभनेदेखि यदि हामीहरूले गलत कुराहरू धेरै सुन्यौँ भनेदेखि हाम्रो जीवन पनि गलतै मार्गतिर लाग्दछ। किनभने कोरन्थीमा, त्यसैले पावलले के भनेका छन् कोरन्थीको पुस्तकमा भन्नुहुन्छ भने, पावल भन्छन् सबै कुरा न्यायसँग छन् तर सबै कुरा फाइदाका छैनन्, सबै कुरा न्यायसँग छन् तर सबै कुराले सुधार गर्दैन। हेर्नु है त, त्यसैले सुन्ने कुरामा यहाँनिर याको भन्छन् छिटो हुनुपर्छ। सुन्नमा छिटोको अर्थ हुन्छ चलाक,
सुन्नमा छिटोको अर्थ हुन्छ चलाक। ध्यान दिएर सुन्ने मानिसलाई चलाक भनिन्छ। कुनै कुरा पनि ध्यान एकीकृत गरेर सुन्ने मानिसलाई चलाक व्यक्ति भनिन्छ। चलाक मानिसले परमेश्वरका वचन लगायत मानिसहरूका कुराकानी अति नै ध्यानपूर्वक आफ्नो तन मन र ध्यान एकीकृत गरेर सुन्ने गर्छ। त्यसै कारणले ख्रिस्ट येशूले भन्नुभएको छ, जसका कान छन् त्यसले सुन। अथवा अर्को शब्दमा भन्नुपर्दा ख्रिस्टले भन्नुभएको के हो त भन्दाखेरि ध्यान दिएर सुन जे सुन्दैछौ। किनकि तन मन र ध्यान एकीकृत गरेर सुन्नुको फाइदा हुन्छ, बेफाइदा होइन। हेर्नु है त, विशेष गरी चलाक ख्रिस्टियनले आफ्नो आत्मिकी उन्नति र प्रगति वृद्धि र विकास अनि सुधार नगर्ने बेफाइदाका कुराहरूमा आफ्नो अमूल्य समय खेर फाल्दैन। हेर्नु है त, अनि उसले सुन्दाखेरि पनि के गर्छ भन्नु भने सुनेका कुराहरू उसले फिल्टर गर्छ एउटा चलाक मानिसले, कुन चाहिँ आत्मिक जीवनको लागि राम्रो हो र कुन चाहिँ नराम्रो हो भनेर उसले फिल्टर गर्न सिकेको हुन्छ। अनि जुन राम्रो छ त्यसलाई उसले स्वीकार गर्छ, जुन नराम्रो छ त्यसलाई बिर्सिदिन्छ, पुरै बिर्सिदिन्छ, सुनेकै थिएन जस्तो गरेर उसले बिर्सिदिन्छ। त्यसैले हितोपदेशमा यहाँनिर भनिएको छ, बुद्धिमानले सुन र तिनीहरूको ज्ञान बढोस्। सुन्नाले ज्ञानको विकास हुन्छ। हेर्नु है त, अझ धेरै बुद्धिमानी र ज्ञानी भइन्छ। तर बुद्धिमानले के सुन्ने शब्द यो यहाँनिर हितोपदेशमा भनेको छ, बुद्धिमानले सुन्नुन् र तिनीहरूको ज्ञान बढोस्। र सुन्ने के त, के सुन्ने? बुद्धिमानले सुन्ने परमेश्वरको वचन हो, विशेष गरेर तपाईँ र म क्रिस्चियनहरू है, तपाईँहरूले मैले सुन्ने भनेको परमेश्वरको वचन हो। परमेश्वरले हामीलाई उहाँका वचन पढ्ने एउटा मुख र वचन सुन्न दुई कानहरूको दान र वरदान दिनुभएको छ। हेर्नु है त, परमेश्वरको वचन र हाम्रा दुई कानहरूले हामीलाई नयाँ स्वभावमा विकास र वृद्धि हुँदै सबै कुरामा परिपक्व मानिस बन्न भरपूर सहयोग गर्नुका साथै परमेश्वरले चाहनु भएको अगौटे फल येशू प्रभु झैँ पवित्र धर्मी र सज्जन मानिस बन्न हामीलाई पूर्ण मद्दत गर्दछ। यसकारण नयाँ स्वभाव उन्नति र प्रगति अनि विकास र वृद्धि हुँदै परिपक्व र पूर्ण मानिस बन्न परमेश्वरले हामीलाई दिनुभएको असल दान र वरदान हाम्रो मुख, उहाँका वचन पढ्न र हाम्रा कानहरू उहाँका वचन सुन्न, ध्यान दिएर सुन्न, ज्ञान आर्जन गर्न, बुद्धि बढाउन, ज्ञानमा विकास बुद्धिमानी र ज्ञानी हुने फाइदाहरूका कुराहरूमा प्रयोग गर्न दिनुभएको र हामीहरूले यी दुईवटा मुख र कान यी दुईवटा वरदानलाई हामीहरूले सही ठाउँमा प्रयोग गर्नुपर्छ। किनभने परमेश्वरको वचन नित्य पढ्नाले र सुन्नाले ज्ञान आर्जन गरिन्छ। हेर्नु है त, के राम्रो के नराम्रो, के सही के सुकेरे विषय होइन, के ठिक के बेठिक, यी सबै कुराहरू चाहिँ परमेश्वरको वचनबाट सिकिन्छ। ज्ञानी र बुद्धिमानी बुद्धिजीवी भइन्छ अनि जीवनमा आउने। हेर्नु है त, अनि त्यहाँबाट जब हामी ज्ञानी बुद्धिजीवी बुद्धिमानी हुन्छौँ तब जीवनमा आउने विभिन्न प्रकारका याकुबले भने चाहिँ दुई पदमा भने चाहिँ आपद विपद र परीक्षाको समयमा र परीक्षा आएको बेलामा ती कुराहरूलाई आपद विपद र परीक्षाको समाधान गर्न बुद्धिमानी पूर्वक हामीहरूले गर्न सक्छौँ। हेर्नु है त, र हामी त्यसमा फेल हुँदैनौँ। यसकारण येशू प्रभुले प्रकाशको पुस्तकमा भन्नुभयो, त्यो मानिस धन्यको हो। हेर्नु है, प्रकाश एक अध्यायको तीन पदमा तपाईँलाई मैले हेर्न सक्छौँ, त्यो मानिस धन्य हो जसले अगमबाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्छ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालना गर्दछन्। हेर्नु है त, यहाँनिर ख्रिस्ट प्रभुले के भन्नुभएको छ, जसले चाहिँ परमेश्वर वचन उच्च स्वरले पढ्दछ त्यो धन्यको अथवा आशिषित मानिस हो। हेर्नु है, उसले चाहिँ परमेश्वरका आशिषहरू पाउँछ। हेर्नु है, अनि त्यहाँबाट सुन्नेहरूले पनि आशिष पाउँछन् र पालन गर्नेहरूले पनि आशिष पाउँदछन्। अब यहाँनिर एउटा प्रश्न गरौँ प्रियहरू, होइन,
एउटा प्रश्न हामीले आफ्नो जीवनमा परमेश्वरको वचनलाई कुन स्थान दिइरहेका छौँ के हामी परमेश्वरको वचन नित्य पढ्छौँ र सुन्ने गरेका छौँ किनकि परमेश्वरको वचन पढ्नाले र सुन्नाले परमेश्वरको आशिष ल्याउँदछ भर्खरै हामीले प्रकाशको पुस्तकमा हेर्यौँ प्रियहरू हाम्रा दुई कानहरू र एउटा मुख परमेश्वरको उहाँको वचन पढ्न र सुन्न आत्मिक जीवन उन्नति र प्रगति गर्न वृद्धि र विकास हुन दिनुभएको असल दान र वरदान हो यो असल दान र वरदान पाएका खानहरू र मुख असल र उत्तम कामको लागि नै प्रयोग गर्नुपर्छ र असल र उत्तम काम के हो त भन्नुहुन्छ भनेदेखि परमेश्वरको वचन उच्च स्वरले पढ्नु र परमेश्वरको वचन ध्यान दिएर सुन्नु र तिनीहरूलाई पालन गर्नु किन ध्यान दिएर सुनिन्छ किनकि पालन गर्नको निम्ति हेर्नु है त हामीहरूले ध्यान दिँदैनौँ भनेदेखि हामीहरूलाई खासै त्यससँगको सरोकारै छैन भन्ने बुझिन्छ हेर्नु है किनभनेदेखि ध्यान नदिने मान्छेले उसले के अरे परमेश्वर वचन पालन गर्ने हिसाबले सुनेकै हुँदैन किनभने परमेश्वर वचन पालन गर्नेले मात्रै ध्यान दिएर सुन्ने गर्दछ हेर्नु है त हामीलाई कानहरू परमेश्वरका असल वचन सुन्न र ज्ञान आर्जन गर्न आत्मिक जीवनमा उन्नति र प्रगति वृद्धि र विकास हुन दिएको हो भने मुख परमेश्वरको वचन पढ्न सुसमाचार सुनाउन उहाँलाई महिमा स्तुति र प्रशंसा हुने कामहरू बोल्न दिएको हेर्नु है त मानिसहरू सुन्नमा भन्दा आफ्नो मुख चलाउनमा छिटो हुन्छन् हेर्नु है त आफ्नो मुख मानिसहरू सराप्न अरूलाई गाली गर्न असभ्य शब्दहरू बोल्न अरूको कुरा काट्न अश्लील कुराहरू गर्न मूर्ख बातचित गर्न बेफाइदाका ठट्यौली गर्न र कुवाक्य बोल्न प्रयोग गर्छन् परिणाम के हुन्छ त भन्नुहुन्छ भने लडाइँ र झगडा हुन्छ हेर्नु है त त्यसले रिस्कलाई जन्म दिन्छ हेर्नु है जब हाम्रो मुख असभ्य शब्दहरू हाम्रो मुखबाट निस्किन्छन् होइन हामीहरू जब मानिसलाई सराप्छौँ गाली गर्छौँ असभ्य शब्दहरू बोल्छौँ अश्लील कुराहरू गर्छौँ मूर्ख बातचितहरू गर्छौँ अनि बेफाइदाका ठटेली गर्छौँ त्यसले मानिसलाई के अरे मानिसको चाहिँ इज्जतलाई इज्जतको खेलबाड गर्ने गर्छ अनि त्यसले के गर्छ त भन्दाखेरि रिसलाई जन्म दिन्छ यहाँनिर हामीहरूले एउटा प्रश्न अर्को प्रश्न सोध्नुपर्ने प्रश्न यो प्रियहरू तपाईँ आफ्नो मुख के को लागि प्रयोग गर्दै आउनुभएको छ र गर्दै हुनुहुन्छ तपाईँ आफ्नो मुख के को लागि प्रयोग गर्दै आउनुभएको छ र गर्दै हुनुहुन्छ लडाइँ र झगडाको मुख्य जड भनेको नै मुख हो हेर्नु त त्यसैले याकुबले के भन्छन् 19 पदमा त्यहाँनिर हेर्नुहोस् मेरा प्रिय भाइहरू हो यो कुरा जान प्रत्येक मानिस सुन्नमा छिटो बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ हेर्नु है त किनकि निरन्तर हेर्नु होला किन के अरे सुन्नमा छिटो बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ भन्दाखेरि 20 पदमा हेर्नुहोस् किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन हेर्नु है त अनि निरन्तर 21 पदमा उनले भन्छन् यसै कारण मानिसको रिसले परमेश्वरको धार्मिकता नल्याउने भएको कारण यहाँनिर भन्छन् के अरे याकुबले भन्छन् सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ हेर्नु है त तपाईँ र मेरो वचनले मानिसको उद्धार गर्न सक्दैन तपाईँ र मेरो वचनले मानिसको बिचमा द्वन्द ल्याउने गर्छ तर उद्धार गर्ने भनेको परमेश्वरको वचन मात्रै हो परमेश्वरको वचनले मात्रै मानिसलाई उद्धार गर्न सक्छ हेर्नु है त यहाँनिर कसरी हामीले हाम्रो मुखबाट निस्किने फोहोर र दुष्ट शब्दहरू हटाउन सक्छौँ त अर्को प्रश्न हामीले सोध्नु पर्ने कसरी हेर्नु है त किनभनेदेखि के फोहोर र दुष्ट कुराहरूले परमेश्वरको धार्मिकता ल्याउँदैन हो कि होइन सो कसरी हटाउने त हेर्नु है त मुखलाई नियन्त्रणमा राखेर ढिलो बोल्नु देख्दै हुनुहुन्छ त ढिलो बोल्ने बानी बसालेर किनभनेदेखि जब ढिलो बोलिन्छ त्यहाँनिर के अरे ढिलो बोल्नमा फाइदाहरू हुन्छन् हेर्नु है त
बोल्नमा ढिलोको अर्थ हुन्छ यहाँनेरि याकुले भनेको सुन्नमा छिटो अघि हामीले भने जस्तो के अरे छलाक व्यक्ति भने चाहिँ बोल्नमा ढिलो भनेको चाहिँ कस्तो हुन्छ त्यसको बोल्नमा ढिलोको अर्थ के हुन्छ भन्नुहुन्छ भने बोल्न हतार नगरी आफूले बोल्ने शब्दहरू सतर्क र सावधानीपूर्वक चयन वा छनौट गरेर मात्र बोल्नु बोल्नमा ढिलो भनेको त्यो हामीहरूले बोल्ने शब्दहरू चयन र छनौट गरेर मात्रै बोल्नु फिल्टर गरेर मात्रै बोल्नु त्यसो हुँदाखेरि त्यहाँनिर न त झगडा हुन्छ न त के अरे कुनै रिसको कुरा नै आउँछ हेर्नु है त यहाँनिर हित उपदेशमा भनिएको छ 10:19 जब कुरा वर्ता गरिन्छ पापको अभाव हुँदैन हेर्नु है त अनि तर के अरे तर जसले आफ्नो जिब्रोलाई वशमा राख्छ त्यो बुद्धिमानी हो ध्यान दिनु होला जब कुरा वर्ता गरिन्छ पापको अभाव हुँदैन तर जसले आफ्नो जिब्रोलाई वशमा राख्छ कन्ट्रोलमा राख्छ नियन्त्रणमा राख्छ त्यो बुद्धिमानी 13:3 आफ्ना ओठको रखवाली गर्नेले आफ्नै जीवन सुरक्षित पार्छ ओठ रखवाली गर्नेले आफ्नो मुखको रखवाली गर्ने आफ्नो मुखलाई नियन्त्रण राख्नेले आफ्नो मुखबाट ढिलो शब्दहरू निकाल्नेले र आफ्नो मुखबाट चयन र छनौट गरेका शब्द निकाल्ने मानिसले चाहिँ आफ्नै जीवनलाई सुरक्षित राख्छ तर असावधान बोलीले सर्वनाश ल्याउँछ असावधान बोलीले छिटो बोलेर पापीपूर्ण कुरा बोलेर हाम्रो मुखबाट नछाइदा कुराहरू बोलेर चाहिँ सर्वनाश आउँछ अनि 21:23 भनिएको छ हितोपदेश 21:23 आफ्नो मुख र जिब्रो सम्हाल्नेले आफूलाई आपद विपदबाट जोगाउँछ हेर्नु है त आफ्नो मुख र जिब्रो सम्हाल्नेले नियन्त्रणमा राख्नेले त्यसलाई चाहिँ लगाम लगाएर राख्नेले आफूलाई आपद विपदमा आपद विपदबाट जोगाउँछ यसकारण बोल्नुभन्दा अगाडि आफूसित यी तिनवटा प्रश्न सोधे बेस हुन्छ हामीहरूले जहिले पनि बोल्नुभन्दा अगाडि यी तिनवटा प्रश्न हामीहरूले सोध्यौँ भनेदेखि हामीहरूलाई आफ्ना बोली हामीहरूले कतिखेर बोल्नुपर्छ किन बोल्नुपर्छ बोल्नुपर्छ पर्दैन भन्ने कुरा हामीहरूलाई थाहा हुन्छ र हामी सतर्क रहन्छौँ सो बोल्नुभन्दा अगाडि हामीहरूले यी तिनवटा प्रश्न सोध्न सक्छौँ मैले बोल्न आँटेको कुरा सत्य छ न्यायसङ्गत छ मैले बोल्न आँटेको कुरा कृपालु छ अनुग्रही छ असल छ राम्रो छ अथवा मैले बोल्न लागेको कुरा आवश्यक छ सत्य छ कृपालु र आवश्यक छ भने हामी बोलौँ छैन भने नबोलौँ हेर्नु है त प्रिय सच्चा ख्रिस्ट विश्वासी भएको एउटा मुख्य चिन्ह भनेको आफ्नो जिब्रोलाई अधीनमा राख्नु हो सकले साँचो ख्रिस्ट विश्वासले मात्र जिब्रोलाई अथवा मुखलाई अधीनमा राख्ने शक्ति दिन्छ नक्कली झुटो विश्वासले जिब्रो अधीनमा राख्न शक्ति दिँदैन हेर्नु है त त्यसैले मानिसहरूले चाहिँ आफ्नो मुख के अरे बेखारमा प्रयोग गर्ने गर्छन् र मुखबाट अछाइँदा शब्दहरू निकाल्ने गर्छन् बेफाल्तुका ठट्ठेउलीहरू गर्ने गर्छन् हेर्नु है त यसकारण याकुब भन्छन् 26:26 हेर्नुहोस् 1:26 भन्छन् यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन भने त्यस मानिसको धर्म व्यर्थ हुन्छ प्रियहरू हामी किन सुन्नमा छिटो बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ किनकि तपाईँ र म यो पापी शैतानको विनाशी राज्यबाट येशु प्रभुको धार्मिक धर्मी अविनाशी राज्यमा परमेश्वरले बसाए सारिएका पवित्र र धर्मी सज्जन मानिसहरू हौ परमेश्वरको नजरमा हेर्नु है त परमेश्वरको नजरमा हामी ख्रिस्ट विश्वासीहरू भनेको पवित्र धर्मी र सज्जन मानिसहरू हौँ सो पवित्र धर्मी र सज्जन मानिसको मुखबाट केवल
असल कुराहरु मात्र निस्किनु पर्छ, कृपालु कुराहरु मात्र निस्किनु पर्छ, अनुग्रही कुराहरु मात्र निस्किनु पर्छ, प्रेमी कुराहरु मात्र निस्किनु पर्छ। जुन कुराले परमेश्वरलाई महिमा दिन्छ, जुन कुराले परमेश्वरको आदर हुन्छ, जुन कुराले परमेश्वरको चाहिँ केरे नाम उचालिन्छ, तिनै कुराहरु मात्र हामीले बोल्नु पर्छ। त्यसैले हाम्रो स्वभाव, जीवनशैली, सुन्ने बानी र बोल्ने तरिका भिन्दै हुनु पर्छ। किनकि तपाईं र म भनेको यो दुष्ट संसारबाट बसाई सारिएर धर्मी परमेश्वरको संसारमा सारिएका, स्वर्गीय राज्यमा सारिएका मानिसहरू। जसरी यहाँनिर तपाईँहरूलाई एउटा उदाहरण दिउँ, जसरी मलेसियाका मानिसहरूले हाम्रो रूप रङ हेरेर, बोलीचाली सुनेर, हामीले लाउने पोसाक देखेर हामीलाई नेपाली भनेर चिन्छ, त्यसरी नै हाम्रा अख्रिस्टियन साथीहरूको अघि उनीहरूको नजरमा हाम्रो नौलो र परिवर्तित स्वभाव, बोली वचन, जीवनशैली, आनी बानीद्वारा आफू पवित्र र धर्मी स्वर्गीयका मानिसहरू भएको परिचय स्थापना गर्नुपर्छ। हेर्नु त, तर यहाँनिर ध्यान दिनुपर्ने कुरा यो प्रियहरू, यो धेरै समय हामी गलत तरिकाले बुझ्ने गर्छौँ, तर आफू पवित्र धर्मी स्वर्गीयका मानिसहरू भएको परिचयको घमण्ड गर्न र देखाउन होइन, उनीहरूको पनि उनीहरूले पनि परमेश्वरलाई चिन्न सकुन्, परमेश्वरमा फर्कन सकुन् भन्ने हेतुले उनीहरूलाई देखाउन होइन, तर परमेश्वरप्रति धन्यवादी कृतज्ञ भएको कारण हामी आफ्नो परिचय अनुसारको नयाँ जीवन जिउँछौँ। हाम्रो नयाँ परिचय जुन सुकै ठाउँमा गए पनि स्थापना गर्छौँ, ताकि हामीहरूको एउटै उद्देश्य के हुन्छ त भन्नुहुन्छ भनेदेखि उनीहरूले पनि परमेश्वरलाई चिनौ, उनीहरू पनि परमेश्वरमा फर्कौँ। यसकारण परमेश्वरलाई हेर्न अघि यहाँनिर ध्यान दिनुपर्ने कुराहरू हामीले, यसकारण परमेश्वरलाई हेर्न घिन लाग्ने कुनै पनि काम नगर्नुहोस्, परमेश्वरलाई सुन्न मन नलाग्ने कुनै शब्द आफ्नो मुखबाट नबोल्नुहोस्, परमेश्वरलाई घृणा लाग्ने कुनै कुरा नसुन्नुहोस्, परमेश्वरलाई पढ्न मन नपर्ने कुरा कहिले नलेख्नुहोस्, परमेश्वरले तपाईँलाई भेट्दा घृणा गर्ने ठाउँमा कहिले नजानुहोस्, परमेश्वरलाई घृणा लाग्ने कुनै भिडियो वा फोटो वा अश्लील कुरा कहिले नहेर्नुहोस्। किनकि तपाईँ र मेरा शरीरका प्रत्येक अङ्गहरू असल र उत्तम परमेश्वरलाई महिमा हुने र अरूको भलाइ हुने कामहरू गर्न परमेश्वरले दिनुभएको असल दान र वरदानहरू। यसै कारण याकुबले भन्छन् सबै फोहोर कुरा, के अरे 21 पदलाई हेर्नुहोस्, यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिरहेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। प्रियहरू, परमेश्वरको जुन वचनले सारा सृष्टि रच्नुभयो, त्यही वचनद्वारा हामीले, उहाँले हामीलाई पुनः नयाँ जन्म दिनुभयो। जसरी अन्धकारबाट आफ्नो वचनको शक्तिमा परमेश्वरले उज्यालो ल्याउनु भयो, त्यसरी नै पापले मरेको हाम्रो प्राण सत्यको वचनद्वारा फेरि पुनर्जीवित पार्नुभयो। परमेश्वरको जीवित र सदा रहने वचनद्वारा मेरो र तपाईँको नयाँ जन्म भएको छ। यसकारण प्रत्येक दिन परमेश्वरको वचन सुन्नमा छिटो छरितो र फुर्तिलो हौँ, र प्रत्येक दिन हाम्रा कानहरू परमेश्वरको वचन सुन्नलाई चाहिँ लगाऊ, परमेश्वरको वचन सुन्ने कुराहरूमा ध्यान दिऊ, परमेश्वरका कुराहरू ध्यानसित सुनौ, र परमेश्वरका के अरे वचनहरू ध्यानसित सुनेर के अरे ज्ञान आर्जन गरौँ, बुद्धि आर्जन गरौँ, जसले चाहिँ हामीहरूलाई परमेश्वर वचनले चाहिँ हामीहरूलाई सबै कुराबाट हामीहरूलाई उद्धार गर्छ। जसरी हामीलाई पापबाट उद्धार गर्यो, समस्याहरूबाट, आपद विपदहरूबाट, सबै कुराबाट हामीहरूलाई उद्धार गर्छ। ढिलो र थोरै बोल्ने बानी बसालौँ, बरु बाइबल पढौँ, नित्य बाइबल पढौँ, बाइबल पढेर परमेश्वरसँग बोल्ने बानी बसालौँ,
र परमेश्वरलाई सुन्ने बानी बसालौँ र धेरै परमेश्वरको वचन सुन्ने बानी बसालौँ धेरै परमेश्वरको वचन सुन्ने बानी बसालौँ संसारका ती के अरे हामीहरूलाई आत्मिक वृद्धि र विकास हुन सहयोग नगर्ने हामीहरूलाई उन्नति हाम्रो आत्मिक जीवनमा उन्नति र प्रगति हुन सहयोग नगर्ने कुराहरू सुन्न बन्द गरेर हेर्न बन्द गरेर परमेश्वरका वचन सुनौँ र परमेश्वरका वचनबाट ज्ञान हासिल गरौँ परमेश्वरका वचनबाट बुद्धि हासिल गरौँ परमेश्वरको वचन सुनेर पालन गर्ने हौ हेर्नु है त किनकि जुन सत्यको वचनद्वारा परमेश्वरले हाम्रो प्राणको उद्धार गर्नुभएको छ र हामीलाई नयाँ जीवन दिनुभएको छ त्यही सत्यको वचनद्वारा हामीलाई दिएको नयाँ जीवन जिउन मार्गदर्शन गराउनुहुन्छ नयाँ जीवन जिउने तरिकाको बारेमा बताउनुहुन्छ नयाँ जीवन जिउन सिकाउनुहुन्छ आउनुहोस् प्रार्थना गरौँ परमप्रभु परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ किनकि तपाईँले हामीलाई केवल नयाँ जन्म मात्रै दिनु भएन नयाँ जन्म दिएर सत्यको वचनद्वारा नयाँ जन्म दिएर हामीलाई त्यतिकै लावारिस बनाएर छोड्नु भएन तर तपाईँले हामीलाई तपाईँको वचन बाइबल दिनुभएको छ ताकि हामीहरू निरन्तर तपाईँका वचनद्वारा तपाईँले दिनुभएको नयाँ जीवन जिउन सिकौँ नयाँ जीवनको मार्गमा हिँड्न सिकौँ नयाँ जीवनको निम्ति चाहिने सबै कुराहरू चाहिँ तपाईँको वचनबाट हामीहरूले सिक्न सकौँ सचिन सकौँ र निरन्तर आत्मिक जीवनमा उन्नति र विकास हुँदै वृद्धि र प्रगति गर्दै बढ्न सकौँ र परिपक्व ख्रिस्ट प्रभु जस्तै हुन सकौँ भनेर नै तपाईँले यी वचनहरू हामीलाई दिनुभएको छ त्यसैले यी वचनहरू पढ्न र सुन्न हामीहरूलाई सहयोग गर्नुहोस् किनभनेदेखि तपाईँले भन्नुभएको छ जसले यी वचनहरू उच्च स्वरले पढ्दछ त्यो मानिस धन्य हो जसले यी वचनहरू जसले सुन्दछ त्यो मानिस धन्यको जसले तपाईँका वचनहरू पालन गर्दछ त्यो मानिस धन्यको तपाईँलाई धन्यवाद छ तपाईँले हामीलाई यो धन्यवादी बनाउनु भएको छ र हामीलाई नयाँ जीवन दिएर तपाईँका आफ्ना मानिस बनाउनु भएको छ आफ्ना मानिसको चाहिँ यस पृथ्वीमा जीवन जिउन तपाईँका महिमाको निम्ति जीवन जिउन हामीलाई सहयोग गर्नुहोस् हे पवित्र आत्मा परमेश्वर हामी आफूलाई तपाईँमा समर्पण गर्छौँ हाम्रा सबै हामीहरूले गरेका भुल गल्तीहरू क्षमा गरिकन हामीहरूलाई फेरि पनि नौलो भएर तपाईँमा जीवन जिउन सहयोग गर्नुहोस् धन्यवाद छ येशु प्रभुको नाममा